सबै राजनीतिक दलमा, चाहे त्यो माओवादी किन्नुहोस्, एमाले किन्नुहोस्, राप्रपादेखि लगायत हरेक राजनीतिक दलमा हाम्रा दलित समुदायका नेता साथीहरू कतिले भन्छन् कतिले भन्दैनन् होला। त्यसपछि 56-51 सालमा पनि टिकट दिएन, 56 सालमा पनि दलित समुदायलाई काङ्ग्रेसबाट टिकट दिएन। देश धेरै माथि पुगेको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ अन्धविश्वास छ, कुरीति छ, कुसंस्कार छ, होइन, त्यो कुनै मानवीय चेतनाको विकास छैन भने त्यो विकासको पनि कुनै अर्थ रहँदैन। हेर्नुहोस्, अनि हामीले भइरहेको संविधान कानुनलाई जब मिच्न थाल्यौँ, यो पक्ष भनेको वास्तवमा चाहिँ यो अनडेमोक्रेटिक। नमस्कार, जय नेपाल। मेरो नाम जीवन परियार, म नेपाली काङ्ग्रेसको सहमहामन्त्री, मेरो जिल्ला कास्के जिल्ला हो। सामान्यतया म दाल भात तरकारी नै खाने गर्छु। माछा मासुमा मैले पछिल्लो दिनमा 4-5 वर्ष भयो मलाई यो युरिक एसिडको अलिकति समस्या, स्वास्थ्यको समस्या कारणले गर्दा चिकन र अनि केही माछाहरू कहिलेकाहीँ खान्छु। रेस्टुरेन्ट त सामान्यतया जान्छु नै, अब साथीभाइहरूसँग भेटघाट हुन्छ, छलफल हुन्छ, मिटिङहरू हुन्छ, त्यस कारणले जान्छु। यो पकाउन म खाना पकाउँछु घरमा। खाना अब घरमा हामी सामान्यतया अहिले हामी काठमाडौँमा 3 परिवार छ, एउटा छोरासहित म्याडम म बस्छौँ, ठुलो छोरा काठमाडौँ बाहिर छ। कहिले हामी मौका परेको बेला छोराले अनि मेरो म्याडमले मैले पालै पालो हामी खाना पकाउँ। एक्सर्साइज चाहिँ मेरो रेगुलर चाहिँ भएको छैन, मेरो प्राय मर्निङ वाक गर्ने, केही समय मैले ब्याडमिन्टन पनि खेल्न जान्थेँ, अनि त्यसपछि घरमा पनि योगा पनि मैले गर्ने गरेको, यो बिचमा रेगुलर चाहिँ छैन। पोसाक चाहिँ मलाई पछिल्लो दिनमा सामान्यतया सर्ट प्यान्ट र कोट चाहिँ म प्राय रेगुलर लाउँछु, क्याजुअल पहिरन पनि लगाउँछु, जाकेटहरूदेखि लिएर अब स्पोर्ट जुत्ताहरू लगाउने त्यो जाडोको सिजनमा बढी। विशेष प्रोग्राममा सामान्यतया त्यही कोट प्यान्टै नै हो मेरो, खासै त्यस्तो विशेष भनेर एक्स्ट्रा मेरो कुनै कपडाहरू हुँदैन, यही जे लगाउने गर्छु म यही कपडालाई नै विशेष ढङ्गले नै लाएर हिँड्ने गर्छु। पहिला बढी व्हाइट सर्ट मन पर्थ्यो, अब अहिले कलरफुल विभिन्न खालको सर्टहरू पनि लगाउने गर्छु, खासै त्यस्तो धेरै चोइस छैन मेरो। टोपी धेरै कम लगाउँछु म, कहिलेकाहीँ अब यो सार्वजनिक कार्यक्रममा जाँदा ढाका टोपीहरू पनि लगाइदिनुहुन्छ, लगाउँछौँ होइन। म खासै आफैले किनेर चाहिँ एक दुई पटक सांसद भएको बेलामा कालो टोपी मैले भातगाउँले कालो टोपी किनेर लगाएको। अब अध्ययनमा त सबैभन्दा बढी त हाम्रो यो अहिलेको राजनीतिक विषयवस्तुकै किताबहरू हेर्ने कुरा हुन्छ होइन। दैनिक त अब पत्र पत्रिका दैनिकै पढ्नु परिहाल्छ, अनि त्यसपछि अहिले सबभन्दा सजिलो चाहिँ अहिले अनलाइन खबरहरूले गर्दा धेरै पत्र पत्रिका कम पढे पनि हुने होइन, पत्र पत्रिकाहरूभन्दा पनि अनलाइन खबरलाई बढी प्राथमिकता दिने गरिन्छ। पत्र पत्रिका त पढ्नुपर्ने यो दैनिक दिनचर्या नै भयो। सबैभन्दा बढी रुचि हुने त राजनीतिक किताब पुस्तकहरू नै हो। अब अन्तर्देशीय सम्बन्धका कुराहरू पनि स्वाभाविक रूपमा अब हामीलाई आवश्यक पनि पर्छ, अब बढी खोजेर पनि अलिअलि पढ्ने गरिन्छ। अहिले यति बेला मैले नेपालकै स्वदेशकै अब त्यही साथीहरूले दिएका किताबहरू केही छन्, अब नेताहरूकोसँग सम्बन्धित किताबहरू, लाइब्रेरी नै भनेर छैन तर लाइब्रेरी जस्तै छ। फुर्सद त मलाई घरमा मेरो यही समस्या छ, फुर्सदै बढी नदिने भन्ने खालको समस्या पनि, गुनासो पनि छ मेरो बच्चाले, मेरो म्याडमले होइन दिने भन्ने छ। त्यस कारणले गर्दा फुर्सद लिन्छु भन्दा पनि लिनै नपाइने हाम्रो बाध्यता छ, यो राजनीतिक कारणले होला, सामाजिक कारणले पनि होला। असाध्यै कम फुर्सद दिलो मध्ये पर्छु, अलि बढी नै साथीभाइहरूको कामका लागि अथवा आफ्नै राजनीतिक कामका लागि पनि भेटघाटहरूलाई बढी समय दिने चाहिँ मेरो बानी छ। यो चाहिँ वास्तव यसले गर्दा मेरो फुर्सद रिलो समय धेरै कम छ भन्ने लाग्छ। टिभी अहिले पछिल्लो दिनमा धेरै कम हेर्ने गरेका छु, टिभीमै हेर्ने समाचारहरू अहिले युट्युबबाट बेलुका फुर्सदको बेलामा, प्राय साँझ धेरै ढिलो घर पुगिन्छ, त्यो टिभी हेर्ने समय पनि निकाल्नै गाह्रो छ। वास्तवमा टिभीमा समाचारहरू बढी हेर्ने, अन्तर्वार्ताहरू हेर्ने, अब कहिलेकाहीँ म बढी यो लोकगीतहरू पनि, लोक संस्कृति जुन नेपालको धरोहर पनि हो, मलाई लोक संस्कृति, लोकगीतहरू, लोकदोहोरीहरू होइन मलाई अति नै मनपर्छ। म आफै पनि अब कास्के जिल्ला गण्डकी प्रदेशको भएको हुनाले पनि होला, यो लोक संस्कृतिप्रति मेरो धेरै स्नेह छ, मन पनि पर्छ मलाई। हलमा म केही वर्ष अगाडि साथीहरूले हामी अब डाक्टर शशाङ्क कोइराला,
दीपक गिरी बद्री पांडे म लगायत हामी चाहिँ यहाँ ठमेलको चाहिँ एउटा हो त्यहाँ चाहिँ हामी एउटा डन्डी बियो भन्ने एउटा फिल्म हेर्न गएको छु म घरमा अहिले पछिल्लो दिनमा मैले महाभारत पनि हेर्न सुरु गरेको छु अरु खासै धेरै कम हेर्ने गरेको छु फिल्महरु फिल्ममा मलाई अहिले पछिल्लो दिनमा आफू यो राजनीति क्षेत्रमा लागेको भएर होला जस्तो इन्डिया हिन्दी फिल्ममा राजनीतिक फिल्महरूमा अलिकति इन्ट्रेस्ट लाग्छ धेरै कम हेर्छु त्यो पनि अब हेर्ने इच्छा पनि छ धेरै कम हेर्ने गर्छु अब भाषण वास्तवमा भाषण भनेको अलिक व्यवहारिक हुनुपर्छ भन्ने लाग्छ मलाई होइन र तथ्यगत हुनु पर्यो भाषण भन्ने बित्तिकै अब स्वाभाविक रूपमा अब जनताले त्यसलाई मन पराइएको होइन जनतालाई बुझाउन सक्ने किसिमको जनताले खोजेको जस्तो होइन त्यस्तो खालको भाषण नै उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई अब कतिपय कुराहरू अब त्यो अविश्वास लाग्ने खालका कुराहरू देख्दा उत्तेजित हुने सुन्दाखेरि तर चाहिँ त्यो भाषणमा कुनै त्यस्तो किसिमको चाहिँ भोलि त्यो भाषणले गरेको कुरा कसैले भाषण गर्छ त भाषण गरेको कुरा भोलि व्यवहारमा देखिएन भने त्यो त राम्रो भएन त्यस कारण रियलिस्टिक हुनुपर्छ भाषणहरू भन्ने लाग्छ मलाई चाहिँ अब त्यो मान्छेको आफ्नो आफ्नो शैली हुन्छ हेर्नुहोस् भाषण गर्ने शैली हुन्छ कला हुन्छ होइन भाषण गर्ने विभिन्न तौर तरिका हुन्छ कसैले शालीनतापूर्वक पनि एग्रेसिभ भाषणहरू गरेका हुन्छन् उसको प्रस्तुतिकरण आफ्नो किसिमको शैली हो भन्ने लाग्छ मलाई म राजनीतिमा मेरो आफ्नो उमेरकै हिसाबले पनि म 14 वर्षको उमेरदेखि म नेपाल विद्यार्थी सङ्घको सदस्यता लिएर म चाहिँ मेरो स्कुली जीवनबाटै म चाहिँ नेपाल विद्यार्थी सङ्घकै सदस्यता लिएर राजनीतिमा प्रवेश गरेको हो र 2046 सालमा हामी लमजुङ जिल्लाको मेरो थाई ठेगाना कास्की जिल्ला अहिलेको रूपा गाउँपालिका वडा नम्बर 1 पर्छ साबिकको चाहिँ थुम्की गाविस वडा नम्बर 3 हो मेरो घर र लमजुङ जिल्लाको सिमानामा मादी नदी छ हामी कास्कीदेखि लमजुङ 1 घन्टाको बाटोमा इशानेश्वर प्रमोद माध्यमिक विद्यालय भन्ने थियो छकक्षादेखि नै त्यहीँ पढेको हुनाले मैले त्यहाँबाट राजनीति जीवन सुरु भयो 2048 सालमा एसएलसी गरिसकेपछि मैले पृथ्वीनारायण क्याम्पस पोखरामा नेभी सङ्घमै राजनीति गरेँ 2054 सालसम्म नेपाल विद्यार्थी सङ्घकै राजनीतिक जीवन बिताएँ त्यसपछि 2055 सालमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल दलित सङ्घको कास्कीको पहिलो सचिव हो म 55 सालमा त्यसपछि त्यही कार्यकाल भनौँ 55 सालको पहिलो अधिवेशन भयो नेपालगञ्जमा नेपाल दलित सङ्घको त्यसको लगत्तै म चाहिँ नेपाल दलित सङ्घको केन्द्रीय प्रचार सचिव 1 कार्यकाल केन्द्रीय सचिव 2 कार्यकाल केन्द्रीय महामन्त्री त्यति बेला महासचिव भन्ने गरिन्थ्यो अहिले महामन्त्री भन्ने चलन छ त्यसपछि म काङ्ग्रेस पार्टीको अब 11 महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधि 12 महासमिति सदस्य हुँदै केन्द्रीय सदस्य निर्वाचित भएँ 13 पनि केन्द्रीय सदस्य निर्वाचित भएँ र अहिले 14 महाधिवेशनमा नेपाली काङ्ग्रेसको सहमहामन्त्री पदमा निर्वाचित भएर काम गर्दैछु 70 सालमा 2070 सालको संविधान सभामा दोस्रो संविधान सभामा म समानुपातिक तर्फबाट सांसद भएँ त्योभन्दा पहिला म 2066 सालमा राष्ट्रिय दलित आयोगको सदस्य सचिव 2 वर्ष सदस्य सचिव भएर पनि काम गरेँ र 2074 सालको आम निर्वाचनमा कास्की जिल्ला क्षेत्र नम्बर 1 प्रदेश क बाट म प्रत्यक्ष नेपाली काङ्ग्रेसबाट चुनाव लड्ने सायद सम्भवतः दलित समुदायको म मात्रै हो यो देशभरिबाट 165 निर्वाचन क्षेत्र र 330 निर्वाचन क्षेत्रमध्ये म मात्रै चुनाव लड्ने अब साँच्चीकै भन्नुपर्दा राजनीतिमा अहिले पनि विभेद छ हेर्नुहोस् विगतको त कुरै छोडिदिनुहोस् आजको दिनमा पनि एउटा प्रतिनिधि पात्र मात्रै हो म काङ्ग्रेस पार्टीको सहमहामन्त्री भएको छु कतिपय व्यक्तिहरूलाई चाहिँ यस्तो लागेको छ कि यो जीवन परियार काङ्ग्रेसको सहमहामन्त्री हुने यसलाई किन मान्ने भन्नेहरू पनि छन् त्यो मुखले भन्नु पर्दैन कतिपय व्यवहारले पनि त्यस्ता गतिविधिहरू विभेदका कुराहरू हामी देख्छौँ हेर्नुहोस् कतिपय कुरा व्यक्त हुन्छ कतिपय व्यक्त हुँदैन अहिले पनि त्यो चाहिँ त्यो पोस्टलाई सम्मान गर्ने भन्दा पनि अपमान गर्ने
व्यवहारहरु धेरै पाइन्छ हेर्नुस् त्यसैले गर्दा विगतमा त कयौं त्यस्ता किसिमका घटनाक्रमहरु त हामीले भोगेर आएका छौं अब त्यसैले नै हाम्रो आन्दोलन भनेको के हो त भने नेपाल भनेको चाहिँ विभिन्न जात जातिहरुको चाहिँ ले बसोबास गरेको बहुजातीय मुलुक हो हैन बहुभाषिक मुलुक छ बहुसांस्कृतिक मुलुक छ यहाँ कुरीति र कुसंस्कारले व्याप्त छ अहिले पनि नेपालमा अब संविधानमा छैन कानूनले दिएको छैन भन्ने त गरिन्छ तर व्यवहार त अहिले पनि एस्ता कुरीति र कुसंस्कारले जरा गाडेर बसेको छ हेर्नुस् चाहे त्यो महिलामाथि हुने गरेको अन्य अत्याचार होस् चाहे दलितहरूमाथि हुने गरेको अन्य अत्याचार होस् चाहे मधेसीमाथि हुने गरेको विभेद होस् हैन आदिवासी जनजातिको आफ्नै किसिमको चाहिँ भाषा संस्कृतिको चाहिँ एउटा पहिचानको आन्दोलन होला यस्ता धेरै किसिमका चाहिँ समस्याहरू छन् हेर्नुस् यसको पाटोमा जान थाल्यो भने धेरै लामो यसका चाहिँ सबै राजनीतिक दलमा चाहे त्यो माओवादी किन्नुहोस् एमाले किन्नुहोस् राप्रपादेखि लगायत हरेक राजनीतिक दलमा हाम्रा दलित समुदायका नेता साथीहरू कतिले भन्छन् कतिले भन्दैनन् होला मलाई भन्न के आपत्ति छैन किनभने यो समाजमा भएको यथार्थता हो यथार्थ कुरा लुकाउन पनि हुँदैन यथार्थ कुरा वास्तविक कुरा बाहिर ल्याउनु पर्छ हैन मैले अघि नै भनिसकेँ देशभरिमा टिकटै पाउने कुरा मैले मात्रै पाएँ त 74 सालको निर्वाचनमा धेरै मान्छेहरू कम पाएको छन् हेर्नुहोस् नेपाली काङ्ग्रेस पार्टीभित्र 48 सालको आम निर्वाचनमा कृष्णसिंह परियारले काङ्ग्रेस पार्टीबाट बाँकेबाट टिकट पाउनुभयो उहाँले चुनाव जित्नुभयो त्यसपछि 56 सालमा पनि टिकट दिएन 56 सालमा पनि दलित समुदायलाई काङ्ग्रेसबाट टिकट दिएन एकैचोटि 64 सालमा मानबहादुर विश्वकर्माले अर्घाखाँचीबाट टिकट पाउनुभयो त्यसपछि 70मा पनि टिकट दिएन एकैचोटि 74 सालमा त्यही माथि पनि प्रदेशसभामा मैले टिकट पाएको हाम्रो पार्टीमा धेरै कम ठाउँहरूमा होइन त्यो टिकट दिने गरेको छ त्यसको अन्य पार्टीमा पनि अब धेर थोर बहुत छ धेरै छैन त्यस्तो धेरै छैन त्यसले गर्दा के हो भने राजनीतिक पार्टीभित्र पनि यो विभेद छैन भन्ने कुरा कसरी भन्छ भने चाहे त्यो एमालेका साथीहरूले नभन्लान् माओवादी साथीहरूले नभन्लान् त्यो अर्को फाटो होला तर सबैमा त्यो साथीहरूले हामी कहिलेकाहीँ भेट हुँदा गफ गर्दाखेरि सबै पार्टीमा यो खालको समस्या छ भन्ने कुरा आएको छ तर अहिले पछिल्लो दिनको कुरा गर्ने हो भने हाम्रो काङ्ग्रेस पार्टीमा जतिको चाहिँ कम विभेद भन्छु अन्यत्र छैन हाम्रो पार्टीमा अझ कम होला भन्ने लाग्छ मलाई चाहिँ अरू पार्टीमा झन् चरम खालको विभेद छ हेर्नुहोस् र मैले पहिला चाहिँ काम गर्थेँ मैले कुनै एउटा गैर सरकारी संस्थाहरूमा पनि काम गरेँ होइन अरू पनि केही अब ट्रेनिङहरूको रूपमा कसै कुनै सङ्घ संस्थाले अथवा कुनै ठाउँहरूमा कतिपय ठाउँहरूमा पैसा दिन्छु हामी ला यो तालिम दिनुहोस् भनेर पनि भनेको कुराहरूले गर्दा पनि म गएको छु मैले केही समय काम पनि गरेर आफ्नो जीविकोपार्जन गर्ने कुरा बालबच्चाको लागि परिवारको लागि केही गरेको छु अहिले हिजो आज खास केही छैन अब राजनीतिमै नआएको भए अब के भइन्थ्यो अब त्यो चाहिँ अब फरक बाटो अब भोलि ब्युरोक्रेसीतिर जान सकिन्थ्यो होला होइन त्यसपछि अब अरू कुनै व्यवसायहरू पनि गर्न सकिन्थ्यो होला अब त्यो ठ्याक्कै भन्न सक्ने अवस्था छ राजनीतिमा झन् अझ ढिलो लागे कि अझै बढी समय दिनु पर्थ्यो कि होइन भन्ने लाग्छ मलाई राजनीतिमा आएको क्रममा मलाई कहिले पनि पछुतो छैन विवाह चाहिँ एरेन्ज विवाह नै हो मेरो सामाजिक परम्परागत विवाह नै हो मैले 2053 सालमा अब म आफैले नै पहिला मन पराइसकेपछि फलानु मान्छेसँग विवाह गर्छु भनेर मैले नै मेरो आफ्नो आमा बुवालाई मैले फलानु केटीसँग मैले विवाह गर्न चाहन्छु म विवाह गर्न चाहन्छु भनेर मैले नै भनेको हो यसमा बुवा आमालाई केही थाहा थिएन अब तर एउटा हजुर ननाटिकन भन्नुपर्दा विवाह अगाडि चाहिँ धेरै मान्छेहरूले विवाह गर्नु फलानासँग विवाह गर्नु पाए हुन्थ्यो भन्ने कुराहरू त भएको कुरा मलाई जानकारी छ त्यो स्वाभाविकै हुन्थ्यो होला मलाई लाग्छ हामी एसएलसी दिएपछि नै लगत्तै अब फलानाको छोरालाई अथवा फलानु केटालाई मेरो छोरी दिन पाए हुन्थ्यो भन्नेहरू त त्यो त प्रशस्तै भयो अब राजनीतिमा छु होइन हाम्रो चिन्ता चासो भनेको मुख्य गरी देश र जनता नै हो हेर्नुहोस् होइन जनताहरूको सुख सुविधा जनताले कसरी यो राम्रो जीवन होइन व्यतीत गर्न सक्लान् देशको चाहिँ परिस्थिति कसरी राम्रो बन्दै जाला देश कसरी विकसित हुँदै जाला नेपाली समाज कसरी माथि उठ्ला होइन भौतिक विकास मात्रै भएर हुँदैन मेरो आफ्नो एउटा दृष्टिकोण के छ भने भौतिक विकासले मात्रै विकास मानिँदैन हेर्नुहोस् यो सामाजिक सांस्कृतिक विकासको पनि जरुरी छ हेर्नुहोस् होइन
देश धेरै माथि पुगेको छ, त्यहाँ चाहिँ तपाईको चाहिँ अन्धविश्वास छ, कुरीति छ, कुसंस्कार छ, हैन, त्यो कुनै मानवीय चेतनाको विकास छैन भने त्यो विकासको पनि कुनै अर्थ रहँदैन हेर्नुस्, हैन, त्यसकारणले गर्दा विकास सँगसँगै जानुपर्छ भन्ने हो मेरो मान्यता, हैन, त्यसले गर्दा शिक्षा, स्वास्थ्य, हैन, रोजगारी अथवा सामाजिक कुरीति कुसंस्कारको समेत अन्त्य हुँदै एउटा समतामूलक समाज, अब म यो देशको प्रतिनिधि सभासम्म पुगिसके, हैन, अब अहिले पार्टीको सभामहामति पदमा छु, अब यो भन्दा माथिल्लो पदहरुमा पुगेर पार्टी भित्र पनि काम गर्ने, देशको सर्वोच्च निकायमा पुगेर काम गर्ने भन्ने कुरा त स्वाभाविकै रह्यो। अब सुख कहिले अनुभूति हुन्छ भने जब यो राजनीति जुनमा क्रान्तिमा हामी लागिरहेका छौँ, अब हामीले पनि विभिन्न आरोह अवरोह हामीले चाहिँ भोग्यौँ, जस्तो पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा हामी लाग्यौँ, त्यसपछि एउटा खालको एउटा नेकपा माओवादीले एउटा यो सशस्त्र द्वन्द्व सुरु गर्यो, होइन, हाम्रा हजारौँ दाजुभाइ दिदीबहिनीहरूले बलिदानी गर्नुपर्ने अवस्था आयो, अझ हामी त काङ्ग्रेस पार्टीमा लागेका, होइन, मेरो पिताजी पनि 2049 सालको वडा अध्यक्ष हो नेपाली काङ्ग्रेसबाट निर्वाचित, अब हाम्रै पिताजीहरूलाई पनि गाउँमा राम्रोसँग सरल जीवनले बाँच्नु पाउने अवस्था थिएन, हामी पनि घर छोडेर हिँड्नुपर्ने कतिपय कठिनाइहरू उत्पन्न भए, आफ्नो ज्यानकै असुरक्षा रह्यो, होइन, यी सबै परिस्थितिहरूलाई हेर्दै जाँदा सुखद पक्ष भनेको जब प्रजातन्त्र डेमोक्रेसी चाहिँ रहिरह्यो नि, एउटा राजनीति सरल ढङ्गबाट हिँड्न थालिसक्यो सक्ने जुन अवस्थालाई नै मैले एउटा सुखद पक्ष मानेको छु, यसैलाई नै हामीले चाहिँ अब इन्जोय गर्दै जाने कुरा। दुःखद पक्ष भनेको चाहिँ कहिले कहिले यो राजनीतिलाई यसरी चाहिँ तपाईँको चाहिँ अब डेमोक्रेसीका विरुद्ध होइन प्रतिगमनतर्फ जुन राजनीति जान थाल्यो, अनि हामीले भइरहेको संविधान कानुनलाई जब मिच्न थाल्यौँ, यो पक्ष भनेको वास्तवमा चाहिँ यो अनडेमोक्रेटिक यो कल्चर हो, सिस्टम हो, त्यो पक्षलाई मलाई बडो राम्रो लाग्दैन। त्यसमाथि पनि अर्को कुरा, हामी सरकारमा गएर जुन खालका राजनीतिक कर्मीहरूमाथि जुन खालका लाञ्छनाहरू होइन लाउने गरेका छन् अथवा हाम्रा गतिविधिका कारणले होला कतिपय कुराहरू, त यो वास्तवमा यो सुन्न पर्दा राम्रो लाग्दैन। हेर्नुहोस्, भुल भन्नाले स्वाभाविक भयो होला, अब काम गर्दै जाँदा यति लामो मेरो खराबै बानीको कुरा गर्नुपर्दा म चाहिँ छिट्टै कतिपय कुरामा कन्भिन्स भइहाल्छु कि, यो एउटा मेरो आफ्नो कमजोरी जस्तो लाग्छ मलाई, कुनै व्यक्तिले कुनै विषयमा आफ्नो तर्क राख्दै गर्दा यो ठिक हो कि भन्ने लाग्छ कहिलेकाहीँ, अनि पछि अर्कोले अर्को तर्क गर्छ यो ठिक हो कि जस्तो लाग्छ, कहिलेकाहीँ त्यो कसलाई कमजोरी जस्तो लाग्छ मलाई, उति बेलै कन्भिन्स हुने चाहिँ राम्रो होइन, त्यसका बारेमा अलिकति अध्ययन गरेर बुझेर आफ्नो विचार राख्न सकियो भने त राम्रो जस्तो लाग्छ मलाई। मैले भनिहालेँ, सामान्य मेरो चाहिँ यो युरिक एसिडको अलिकति समस्या थियो, अहिले पछिल्लो दिनमा 2 वर्षदेखि मेरो थाइरोइडको समस्या छ। गृहदशामा खासै त लाग्दैन, तर पनि कहिलेकाहीँ अब घर परिवारको प्रेसरले भनौँ न कहिलेकाहीँ, तर मन्दिरमा गएर म भित्र मन्दिरमा दर्शन गर्न पाइनँ भनेर कहिले पनि मलाई पछुतो हुँदैन, म जाने हेर्ने घुम्ने आउने त्यस्तो धेरै ऊ चाहिँ छैन। मृत्यु भनेको सामान्य नै हो, यसलाई चाहिँ सामान्य रूपमै लिनुपर्छ, यी मान्छे जीवन हुन्छ, मरण हुन्छ, जन्मिन्छ, मर्छ, अब यो सामान्यतया यो विश्वव्यापी नियम हो यो, त्यसले गर्दा यसलाई एउटा सहज ढङ्गबाटै लिनुपर्छ भन्ने लाग्छ मलाई।